मेरो बुढो इन्डियामा बस्ने बेला म 6 महिनासम्म मलाई नेपाल पहुँचाउने मान्छे कोही नभएर म इन्डियामा बस्या मेरो मागेर रोडमा फालेको खाना खाएको म राणी मान्छे लिएर यो महानगरपालिका कि के हो पालिका उबर मालिक पालिका हजुर उबर मालिक पालिका के भन्नुभयो के अरे घोरै बाबु पर्दैछ कुरो मलाई थाहा छ के त्यही त यिनी जाँठी आइम होला सृष्णा मुठा गराएर के गदा लगाइदिनु पर्छ कि यत्रो मानको गदा किन हान्ने नि किन हान्ने स्वास्थ्यरी पोयर छोडेर कहाँ जान्छन् पोइले बिचरा जब हामी बाउडर खाएर जान्छौँ नि नबिग्रेको मन बिग्रिन्छ रुँदै जान्छौँ कि हामी जब यो नेपालगञ्ज बाउडर खाँछौँ नि मलाई यति बिरा छुट्दै पाए मेरो कोही छैन छ नि त है पानी मुनि रेल चलाउने देशी बङ्गालीले छोरी बेची धन कमाउने माइती कङ्गालीले हो बहिनी माइती कङ्गाली माछी मारा म त रिताको रित्तै गयो यता फर्किन्छु छाम्छु चिसो है उता फर्किन्छु छाम्छु चिसो भित्तो मात्रै कहिले चुलामा जा किन जान्छु है किन नि अब सपना देख्ने छु त्यहाँबाट माम्री गरी बाहिर रहेछ क्या मेरो फेरि के पुगेको छैन दिदी तपाईँलाई चाहिँ अब सबै पुगो बा अब एउटा बुढो पुगेको छैन स्वास्थ्यरी हात छ कमाउने खाने होइन एउटा बुढो छैन बिहा गरिदिनु भयो नि तपाईँले मुद्दा लाग्छ बहु विवाहको मैले मुद्दै मुद्दै नगाडी खाएर मुद्दा लाग्ने हो मैले मुद्दै मुद्दै नगाडी खाएर मुद्दा लाग्ने हो हाम्रो नेपालमा जाऊ तुम लोगको इज्जत नै है लेकिन हामी नेपाली है हाम लोग एक रोटी पनि नै खाते होइन लेकिन हाम्रो इमान्दारी है तुम लोग चोर नै है हाँ समझते हो न पाकिस्तान र दिल्लीको जो लडाइँ हुआ था उस टाइम हाम्रो नेपालको आके त्यो दिल्लीमै बचाया भन्दाखेरि अरे भाबी ऐसो क्यों कर रही है गुस्सा हो रही है त पता त है न फेर मेरो क्यों चढ रहे है उपर अब सुन्नु न जस्तो हामी रमाइलो गर्दा गर्दै त्यहाँ गौन विषयहरु गहिरो विषयहरु पनि रहेछ तपाई एकल हुनुभयो 15 वर्षदेखि एक्लै बस्नुभएको छ श्रीमान बितिसकेपछि विधवा हुनुभयो र पनि हार्नु भएन बिहे गर्नु भएन हैन एक्लै संघर्ष गर्नुभयो तपाई त देश भन्दा बाहिर गएर पनि मेहनत गरिरहनु भएको छ बाँच्नको लागि तपाईले के कुरा गर्नुहुन्छ 15 वर्ष केटालाई ल्याएर सताइदिनु कि म लत्काइदिन्छु स्वास्थ्य भुलौमरा देखिन्छ गाडी अलि ढल्काउनु होला झुस्दिन कि गाडी ल दिदी नमस्कार नमस्कार बाबु तपाईँको नाम के हो मेरो मिना बिका कहाँ हो तपाईँको घर चाहिँ मेरो हर्नक वडा नम्बर 1 सिमल तारा घोरे उपर मालिक वडा नम्बर 5 अरे 1 हर्न तपाईँ रमाइलो गर्ने मान्छे हो भन्ने अब यहाँबाट पनि थाहा हुन्छ दर्शकहरूलाई अब कुराकानी गरौँ तपाईँ राम्रो गीत पनि गाउनुहुन्छ होइन अब कुराकानी गरौँ है त अनि यो बसेर गाउँदा गाउँदै उठेर गाइहाल्नु भयो नाचिहाल्नु भयो त मलाई जोस आइहाल्छ कि बाबु भात भन्दा खानुहुन्छ क्या होइन होइन पाए त अघि त 15 वर्ष जवानीसँग बसेर रक्सी खाने होइन होइन कहिले पहिले हात पऱ्यो भने फ्रीको हात पऱ्यो भने ए त पैसावाला त्यस्तो खाइन्थ्यो चलन छैन बा फ्रीको बेटो पनि लत्काइदिन्छ त्यही पनि कहिले मल नसा छैन बा मैले खान्न त्यो नभएको कुरो ढाट्न हुन्न होइन एक त हामीले अलिकति खाएपछि यताउति भयो भने राम्रो हुन्छ होइन यो त अब खाएर ठुलो मान्छे थोरै भइन्छ सिगरेट वेट लत्काइदिन्छु स्वास्थ्य दिदी है बा अब यो तपाईँले रमाइलो गर्छु भन्नुभयो अनि त्यही भएर कुराकानी पनि गऱ्यौँ तपाईँ राम्रो गीत पनि गाउनुहुने रहेछ होइन गीत पनि सुन्यौँ कलाकार बन्ने रहर लाग्ने थिएन पहिले पहिले थियो र गाडी मलाई यस्तो गाडी स्वास्थ्य यहीँ हाम्रो खोजोराले मेरो दुइटा नानी भएको गएर रातभरि दोहोरी ठोक्को हेर्नु अब त भुल्ले भा मेरो अब किनभने सब कुरो आफूमा परिया छ दुइटा नानी भएको जन्मिसक्यो कि जन्मिनेवाला जन्मिसके आफ्नो बाउ बिर्सेर अर्कोलाई बाउ भनी मध्ये छोरछोरी भइसकेको थिएँ
त्यहाँबाट खत्रु छोरा आन् यो को यसरी रन्काइदिने यहाँ नानी त यो कसको नानी हो उसीको नानी हो थेत्तरी नाटुक्री यसलाई त मैले सुइगाई जाले नानीले गर्दाखेरि सुइगाइन भनेर भन्थेँ भन्यो नि मलाई यो रन्काइदिने भने चाहिँ के भन्यो रन्काइदिने भने चाहिँ के भन्यो लर जान्थे भनेको नि यहाँ लर जान्थे भने तर मैले भन्यो भने मैले अब त बाबु बड्डो भयो भाइ अब तपाईँले रहर गर्नुभयो अनि त्यसपछि हामीले कुराकानी गऱ्यौँ हजुर हजुर होइन त्यही भएर पनि त कुराकानी भइरहेछ होइन अब एउटा गीत सुनाइदिनुहोस् त रहर त के गर्ने भाइ सबभन्दा बुढोको रहर थियो त्यो अरूले बुढोको रहरै पुरा गरिदिनु हुन्न भाइ पाहुना खेर रहर गर्ने हो बेकार होइन त्यहाँबाट अर्को दिन ओहो नि यो त भएन झाइ पार्छु भने त कहाँ कहाँ बुढो सप्नु गएछु भन्छ बुढो सुडो भए पो छोप्ने भयो अरे जाकिने चाहिँ चुलाने मोन्टो घुसुने चाहिँ अदानबाट बिहान निकाल्न धोइ हुन्छ मलाई मरिजान मैले ढाँड्दैन क्या पुरा मैले सच्च गर्छु कि अब कति वर्ष भयो अहिले अहिले त भयो पन्ध्र वर्ष यति भयो पन्ध्र वर्ष भयो त्यति बेला तपाईँ जवानी पनि हुनुहुन्थ्यो बिहे गर्न मन लाग्यो बिहे गर्नु त आफ्नो दाइभाइको इज्जत जान्छ मेरो बाउको इज्जत जान्छ भनेर नत्र खाटे खाटे जुवा गरेको बस्छ केटा आउँथ्यो त आउनु त आउँथेँ आफ्नो बाउहरूको दाइभाइको इज्जत जान्छ फलना छोरी यसो गरी भन्ने होला भनेर इज्जत ढाकेर बसो अहिले दाइभाइले पनि अब हेर्दैनन् बाबु मेरो बुढो मर्दाखेरि हेर्ने होइन अब के हेर म एक्लै छु म पनि अब कतिखेर सुइकिने हो त्यो थाहा छैन चारवटा दाइभाइ छन् चारवटा दाइभाइमा माइल दाइको एउटो छोरो छ मेरो भदैले राम्रो होस् भन्छु ठुलाइका चारवटा छोरा छन् साइल दाइका चारवटी छोरी छन् तिनटी छोरी छन् मलाई त अहिले सरासर आफ्नो बाटो हिँडेपछि उसैले छेड्ने उता भुन्न नि भोलि म त्यो लाइनमा हिँडेँ भने भोलि आफ्नो बच्चाहरू नराम्रो लाइनमा हिँड्लान् हो कि होइन त्यही भएर छोरछोरी धानेर बस्छु बाबु अब बढ्दै एउटा केटो सेटो अलिक 15-16 वर्ष भेटिन्छ नि मेरो बिहा गरिदिए बा सुइकि नि झाइ बार्ने कि तपाईँको उमेर समूहको पो खोज्ने हो त 15-16 वर्ष त्यो त अन्याय भयो नाबालिक त्यो बटोसित छोडेर जाउँला म नाबालक त्यो बटोसित त म जान्न क्या किन मेरो उमेर पनि त भएन र के फरक छ र बड्डा र म त अलि अलि यो सुटो सुटो लगाएर अलि मोटो जस्तो देखेँ नत्र भर्खर दुध खाइन्छ छु र भाइ मेरो आमा सुइकिएर भयो नत्र अहिले आमा बजार दुध खान्थेँ त्यसले त आमा सुइकाबाट दुधै खान पाइएको छैन न दुध खान पाइएछ न के खान पाइएछ के खान पाइएको छैन जे मलाई के भोक मन थाल के मन थाल भोको बेला खान पाइएन भने त अब भएपछि अहिले मलाई दुध खाने मन लाग्छ तपाईँले खुवाइदिनुहुन्छ र कहीँ हो त र हो कि होइन कि दुध दही ल्याइदिनु पऱ्यो र दुध चुसाउने अन्त हो सुधाउनु पऱ्यो होइन त्यही त आएर कसो नहुने मेसो तिमी फेसो आफै काम गर्नु जानुहुन्छ कहाँ जानुहुन्छ के गर्नुहुन्छ ए लाउटीतिर जान्छु त्यहीँ धोतीका लाउटीहरू धुन्छु आउँछु अँ बा अन्त के गर्ने बा तपाईँ सबै चिज आफै एक्लै गर्नुहुने रहेछ प्रदेश गएर पनि कमाउनु हुँदो रहेछ होइन सबै चिज आफैले गर्नुहुँदो रहेछ हजुर हजुर के चिज नपुगे जस्तो लाग्छ अभाव चाहिँ के चिजको छ तपाईँले अब अभाव त स्वास्थ्य मलाई के को नपुग्ने अगाडि एउटा बुढो छैन एउटा बुढो खोजिदिनु होइन र श्री सम्पत्ति फेरि मेरो छँदै छैन स्वास्थ्य त त्यो लुकेर छोपेर जाने फेरि बिहा गरेर झन्काएर जाने हो बाजा बजाएर अरे झन्काइदिनु पो एकछिन मान्छे त्यो ब्लड प्रेसर होइदियोस् न होइन र त्यस्तो हो म आफै कमाउँछु आफै जमाउँछु बा अब मलाई बुढेसकाल लागेपछि बोले हेर तँ पो टेन्सन छ कि होइन त अहिले बोइसँग छ भने त रमाम्ला झमाम्ला बुढेसकालका ला भने कसले हेर्ला लिएन नि तेरो खान्छु भनी भइजान्छु कि उही पैसाउँदासम्म चम्किन्छ अरे पैसा भने खुम्चिन्छ अरे क्या कस्तो झाइ पर्ला कस्तो कस्तो बुढो चाहियो तपाईँले म त कसो तपाईँ जस्तै होइन र तपाईँ जस्तै झाइ बार्ने कि अब बिहा गर्ने बाजा बजाउने लत्काएर बजाइदिने भरे जन्ती ल्याएर आउनुहुन्छ भने म चिली च्याफ्ली हुन्छु क्रिम पाउडर लाउँछु हेर्नु
बढ्दै कमेरो लाउँछु कि यो कालो मुखमा नि कमेरो लाएर सेतो हुन्छु भोलि आउने बेला मुखसुख धुन्छु अर्थात् हिँड्नु सेतो सिज भएर किन तिम्रो आँखा बताए होला बड्डो मेरो त बालबच्चा छ नि त बालबच्चा छ केही हुन्न के हुन्छ र होइन तपाईँले उल्टो बुझ्नु हुने रहेछ उल्टो उल्टो बुझ्ने हुने रहेछ कहाँ उल्टो बोल्नु सहिलो त तपाईँले मुद्दा हालिदिन्छ भन्नुहुन्छ अरू कहाँमा मुतला त जाने भारी जाम लाएर खाइन्छ भित्र मुतुलाएर मैले मुद्दा के मुद्दा मुद्दा भनेको मुद्दा आएछ म त बाहिर गइजाउँ न त भित्र थोरै आएँ मुच्छु भाँडै छैन मुद्दै मुद्दैन गाई लौ किर्ना हुन्छ नि किर्ना हो त्यस्तै हो क्या यहाँले मुद्दा आइदिन्छु भन्नु अरू मेरो मुद्दी भाँडा छैन कि त मुद्दीमा गाई न भएपछि भाँडो रहेछ नि मुदाउनु नभएपछि मुद्दै मुद्दैन गाई त्यही त भएर कुरो होइन र किन सक्नु मर्दाको छोरा भने कुरा गरेर देखाउनु पर्छ नामर्दा छोरा भने धोती फाल्दै हिँड्नुपर्छ हो कि होइन धोती लान्नौँ नि हामीले त पानी अब धोती पनि लाउनु चलाउँछ अरे तपाईँले लाउने नि भाँडो छ अरू लाउने नि भाँडो छैन फेरि के को भाँडो के को भाँडो खोताला खोतली हुन्छ नि हात धुने भाँडो के त्यहीमा कहिले कहिले भाँडो होइन छोरछोर छान्नु हुन्छ हात धुनु भएन अगाडि छोरछोर छान्नु एउटा के को भाँडो रे के को भाँडो हुन्छ कसो नहुने मेसो तिन फेसो त्यही त आला र तपाईँको भाँडो कता छ त तपाईँ मेरो भाँडो छ भन्नु नि त हो कि होइन दुइटा बालबच्चा छन् भन्नुभयो अगाडि त बिना भाँडाको हो र बिना भाँडाको त होइन नि त्यो भाँडामा कहिले डुब्नु अघि डुब्नु होइन धुनुभयो कि धुनु भएन हात सात कहिले कहिले यसो पोछपाछ गर्नुभएको भएन म त बिर्सिहालेँ म त उदी पानीको बेला लिन्छु र हात छिम्काउँछु र घम्काइदिन्छु बात सबै छ नत्र मेरो त चरक्क गरौँ अहिले मेरो त चरक्कै गरियो कि जिउ जिउ तपाईँले देखेर के गरौँ के गरौँ भाइ जिउ मात्र भएर भएन भइन र अब गर्नु के गर के गर अब खोइक्या खोइक्या अब तपाईँ धेरै रमाइलो गर्नुहुन्छ कुराकानी भयो अनि गीत गाउँछु अनि म रमाइलो कुरा पनि गर्छु भन्नुभयो हामीलाई खबर गर्नुभयो हामी आयौँ तपाईँसँग रमाइलो कुराकानी पनि भयो यो चिजहरू सबैले हेरिरहनु भएको छ धेरैजनाले हेर्नु भएको छ के भन्नुहुन्छ त अन्तिममा अब के भन्ने हो सबैले अब राम्रो भयो राम्रो भनिदिनु होला नराम्रो भयो स्वास्थ्य मेरै मोबाइल कमान्ड पठाइदिनु होला म स्वास्थ्य फेरि मै थर्काइदिन्छु हो गाली गर्छ नि कस्तो बढी बोल्ने बढी रहेछ भन्छ त्यो आउनु मेरो पास आउनु नगानी म आएर भन्नुहोस् न हो कि होइन त्यो भाइले त मोबाइल त कमेन्ट लेखेर भनेर हुन्छ मेरो पास आएर भन्नुहोस् न त गोदी छैन भनेर तिमी लत्काइदिन्छु स्वास्थ्यरी म डरा न र स्वास्थ्य बर्द पुलिस स्टेसन गए दुई चार दिन आफैको पैसो के मैले दिनु पुलिसले नि मैले भनिदिइहाल्छु पुलिसले नि पैसा लिउ माम खान दिउँ भन्छु त्यो बट त काँक्रा गुरु परिजान्छ बुढोले त मैले यसो हात यसो छोप्ने होइन नि बटो त छोडा नानी भनिहाल्छु नि तिनी बट्टाले त्यो बेला बेकारमा त मर्ने बेला हरू काँक्रो भने जस्तो त्यो मर्ने बेला त बटोले के को पाप गर्नु नि अहिले दिन दुई चार वर्ष यसो हात चाट्न पाए भयो स्वाद पर्ला होइन र त्यस्तो त्यो मर्लाको पित्रालाई बाजे त कडा छ नि त हो फेरि निकै कडा छ नि त तिनजना निकै कडा दिन्छ नि त हो त्यो कडा भएर मात्र हुन्न के त्यो चाख्न पनि त सक्नु सघाउनु पर्यो र जब खुल्न सघाउनु सकेन भने मलाई चाहिँ सघाउँ त बटर जान्छ होइन र होइन र त चखाएन नि भने मलाई चखलान् र कुनै म त सपना पनि सोद्धैन है त बटुल त काटे बाँचे सिउँछु म पसिनाले पैसा साटेर बाँचे भनिउँछु म सरार पसिनाले पैसा साटेर भने मेरो गाउँठाउँ म त कहिले कहिले हुँ तानिनु खोज्छु र बाबु एक्लै कहिले तानिनु खोज्छु बा कसरी दुःख झेल्नु पर्छ चाहिँ यिनीहरूलाई कि गदा ल्याएर लगाइदिनु पर्छ उहाँ गर्छ पछाडि गदाले गर्नु त हो यिनी आइमहरूले यही गर्नुपर्छ कि मरिजानु दिदी जस्तो बाहिर जान्छन् भन्ने त्यो गरेर यस्तो बाबु के राम्रो भएन भन्दाखेरि हाम्रो नेता राम्रो भएनन् विकास राम्रो भएन
हामीले सब कुछ हामीले सब यहीँ गर्ने हो भने हामीलाई बाहिर जान पर्दैन थियो, अर्काको गाली सुन्न पर्दैन थियो, गुलामी गर्न परिन थिएन। हाम्रो नेपालको जनतै यस्तो छ र बाहिर गएर के हुन्छ, ए नेपालको सानो ठाउँ छ त्यही भएर यहाँ आशिष भन्जन कति हेप्छन् बाबु। तँ बा म त डरान्न, ए तेरो यहाँ दिल्ली गएर उहाँको तँ लडे हुँदाखेरि हाम्रो नेपालले बचा हिन्दी हिन्दी भन्नु न हिन्दी हिन्दी अब हिन्दीमा त भन्यो त्यसको नाम बिर्सेत हो पाकिस्तान। अरे भाभी अब तो नेपाल का देश छोटा है इसीलिए यहाँ पे आती है गुलामी करने, तो फिर इसीलिए तो पैसे नहीं है नेपाल मेरे दादा, पैसे क्यों नहीं है, तुम लोग जैसे फटा नहीं हूँ मैं, हमारा नेपाल देश गरीब नहीं है, गरीब है लेकिन हम गरीब नहीं है, तुम लोगों घर में खाने को मिलता नहीं है ना, तो मेरे घर पर चलो अभी कितना खाने को मिलता है, नेपाली के बहादुर की लड़की हूँ मेरे धमका देती वहाँ पे एक छत्र वहाँ तपाईले वहाँ पनि राजी गर्नु भएर रहेछ नि, वहाँ ल मरि जानु मैले ढाडेछ मेरो साथ हिँड्नु त, वहाँ पनि त्यही मिना भनेर चिन्छन्, वहाँ पनि त्यही हो के बुटबुटी ल्याएर आउँछन्, अरे भाभी राम राम भन्छन्, अरे कहाँ राम राम मेरो लेखिजाऊ भनिदिन्छु लहर जान्छन्। अरे भाभी घर पे जाना है कि कहीँ घुम्न जान है, कहीँ घुम्न जान है, बुढीको लिएर जाऊ क्या, मैं बुढी को लेके जाऊँ क्या, मेरे घूमने का शौक नहीं है, मैं तो घूम चुके हूँ, तुम लोग कहाँ घूमा है, मैं तो मद्रास बेंगलोर गुहा कहाँ नहीं घूमा मैं, और कुछ पूना सोलापुर कन्याकुमारी तक पहुँची हूँ मैं, हर दुनिया घूमी हूँ मैं, तब तो बैठी हूँ, अब तो मैं जयपुर का पानी पीती हूँ, अब नेपाल को भी कभी कभी आ जाती हूँ पीने के लिए, जितने भी नेपाली लोग हैं हमारा इंडिया में भारत में कि किसी लिए आपने नेपाल को घेड़ा मत करो, ये हम अभी जवानी है ना, हम इंडिया में जाके बैठ जाते हैं, जब बुढ़े होगा तो हमारा नेपाल काम आएगा ना, किसी का भी चाहे कोई को भी हो, लेकिन आना तो हमारा नेपाल में ही है। हाँ मैं नेपाल की तो हूँ, मतलब मैं तो नेपाल की, दूसरा जगह कोई तो दूसरा जगह होगा, मैं ये कहती हूँ कि घर में बुढ़े माँ बाप है, नेपाली भैया है भाभी है कुछ भी हो, नेपाली में बा नहीं समझ, तुम अपने घर समझ के घर में आ जाओ, अपने गांव में आ जाओ, कितने लोग की विपत्ता हो रहे हैं कि मेरे हो। अब इसी यो परिश्रमी महिला हो तभी अब यहाँ तो के होने जस्तो श्रीमान विदेश बाहर कमाउन गएको बेला श्रीमान हुँदा हुँदै पनि बच्चा बच्ची छोडेर बाहिर जाने त्यस्तो खालको महिलाहरू पनि हुनुहुन्छ, हो त्यो तिमीलाई घोडा लगाइदिने हो कि, तिमीलाई घोडा लगाइदिनु पर्छ, परदेशमा गएपछि मैले भने नि जस्तो हामी बोर्डर काटेर गयौँ भने हामीलाई यता नेपाल हुँदाखेरि कति खुसी लाग्छ कि, जब म इन्डियाको बोर्डर काट्छु नि तब मेरो आँसुको धारा छुट्छ क्या, छन् त मेरो कोही पनि छैन, मेरो अहिले हेर्ने पनि छैन पछि पनि हेर्ने छैन, होइन न मेरो सोप्ने न समाउने, होइन एक्लो जिउ जाँदालाई भातै खाला भने मैले के सोध्छु भनेपछि, आफ्नो ठाउँ छोडाइयो भाउ उतै सुई किनिम, बिमारी छु बा, यो 6-7 वर्ष भयो गलामा खटेर आएको, यो चन्ना उठाएर मैले अपरेसन गरेँ बा, महेन्द्र हस्पिटलमा घोरेँ फाटा पुरुङ दुनियाँभर गएर चन्ना उठाएर मैले अपरेसन गरेँ, तर मैले कहिले पनि बाबु मैले कोही त मैले दुःख कुरा गर्दैन क्या, कसैले स्वाद भेट भन्न कसैले छन् त मेरो शत्रु त छैनन् बा, म कसैसित लडाइँ झगडा अहँ म गर्दैन हेर बा, भने मेरो दुःख कहाँ सुन्ने नि, तिमीहरू त हार्ट एट्याक भएर गइजौलाएर फेरि मलाई चाहिँ दुःख पर्ला मरिजानु बा, बुझ्नुभयो, मेरो दाई भाइले कुसेल मलाई सहायता दिएनन् भने मैले मन्तर हुन्छ, मैले आँसु गिरान बाबु 6 महिना तक इन्डियामा बसेर अरूले फालेको अरूले चन्ना उठाएर द्याएर मैले खाएर मलाई नेपाल घुसाएको मान्छे एउटा सुरती बिकले मलाई नेपाल घुसाउनु भएको क्या उहाँले, त्यस्तो भएर बोर्डरसम्म ल्याएर मलाई यहाँ आएर यहाँ आउँदाखेरि बाबु हेर्नु कसैले मलाई फर्केर हेरेँ होइन, मेरो घर थिएन क्या त्यो बुग्री घर, तपाईँ आउनु होला भोलि पर्सि हेर्नु होला, मेरो सिस्ना थियो कि, मेरो शीर्षम पनि छैन हेर्नु, किनभने मर्दाको छोरी मेरो बाले के भन्दाखेरि चोरी नगरे कसैले ठग ठग नपारे, ठग्या त छैन झुट भयो त कहिले कहिले बोल्छु क्या, झुट त कहिले कहिले बोल्छु, चोरी बेरी नगरे ठग ठग नगरे, फल्लाको छोरी यस्तो गरे फल्लाको छोरो यसो गरे भनेर नगर्ने बन्दाम नगरे बा, मेरो बाबुले भनेको मलाई घचक्कै लागेको छ बाबु।